नमस्ते साथीहरु, म फेरि पनि एउटा नयाँ भिडियोको साथमा तपाईहरुको माझ उपस्थित भइसकेको छु भने तपाईहरु हेर्दै हुनुहुन्छ आईटी गुरु नेपाल युट्युब च्यानल र भिडियो हेरेर मलाई साथ दिनुहुने तपाई सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज म यहाँहरुलाई तपाईहरुले प्रयोग गरिरहनु भएको सिम कार्ड एनटीसी अथवा एनसेलको फोन नम्बर कसरी थाहा पाउन सकिन्छ यसको बारेमा जानकारी गराउन आएको छु। हुन त अधिकांश प्रयोगकर्ताहरूलाई यसको बारेमा जानकारी अवश्य पनि छ, तर कतिपयलाई यसबारे जानकारी नहुन पनि सक्छ। यदि तपाईले भर्खरै मात्र सिम कार्ड किनेर लिएर आउनु भएको छ अर्थात् तपाई नयाँ प्रयोगकर्ता हुनुहुन्छ भने यसबारे जानकारी लिनु आवश्यक छ। तपाई एनसेल एनटीसी सिम कार्ड चलाउनुहुन्छ र आफ्नो मोबाइल नम्बर थाहा पाउन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। सबभन्दा पहिला म तपाईहरुलाई एनसेलको सिम कार्डको मोबाइल नम्बर कसरी हेर्न सकिन्छ भन्ने कुरा देखाउन गइरहेको छु। सबभन्दा पहिले आफ्नो मोबाइल सेटमा गएर फोन डायलर ओपन गर्नुस्। ओपन गरिसकेपछि *903# र सिम 1 अथवा सिम 2 मा केमा छ सिलेक्ट गर्नुस्। यहाँ सिम 2 मा छ मेरो, त्यसैले मैले सिम 2 सिलेक्ट गर्छु, डायल गर्छु। डायल गर्ने बित्तिकै तपाईले यहाँ आफ्नो मोबाइल नम्बर यसरी देख्न सक्नुहुनेछ। यहाँ मोबाइल नम्बर सँगसँगै स्ट्याटस, एक्टिभेसन डेट, यो पर्चेस गरेको डेट, सबै डिटेलहरु यहाँ प्राप्त हुनेछ। त्यस्तै अब म तपाईलाई एनटीसी मोबाइल नम्बर कसरी हेर्न सकिन्छ भन्ने बारेमा बताउन जाँदैछु। त्यसको लागि तपाईले मोबाइल सेटको डायलर पुनः खोल्नुपर्ने हुन्छ। खोलिसकेपछि *9# त्यसपछि आफ्नो सिम कार्ड एनटीसी को सिम कार्ड सिम 1 अथवा सिम 2 कुनमा छ सिलेक्ट गर्नुस्। यहाँ मेरो एनटीसी को सिम कार्ड सिम 1 मा छ, त्यसैले म सिम 1 सिलेक्ट गरेर डायल गर्छु। डायल गर्ने बित्तिकै यहाँ तपाईले आफ्नो एनटीसी को मोबाइल नम्बर देख्न सक्नुहुनेछ। तपाईहरुले यसरी सजिलैसँग आफूले चलाउनु भएको एनटीसी एनसेलको मोबाइल नम्बर चेक गर्न सक्नुहुन्छ। हजुरहरुले आफ्नो अमूल्य समय निकालेर यो भिडियो हेर्नु भएकोमा यहाँहरुलाई मुरी धन्यवाद टक्राउन चाहन्छु। भिडियो बारेमा कुनै सुझाव सल्लाह अथवा जिज्ञासाहरू छन् भने तलको कमेन्ट बक्समा अवश्य राख्नुहोला। मन परे लाइक गरी साथीहरुसँग अवश्य पनि शेयर गर्न नभुल्नुहोला। साथै यस्तै रोचक तथा जानकारीमूलक भिडियोको लागि यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।